हजुरहरूले यो स्कुल सफ्टवेयर युज गर्नको लागि चाहिँ आफूसँग भएको कुनै पनि वेब ब्राउजर मार्फत युज गर्न सक्नुभयो। मसँग चाहिँ यहाँ गुगल क्रोम ब्राउजर छ, यसलाई मैले ओपन गर्दैछु। ओपन गरेँ यसलाई मैले। हजुरहरूले चाहिँ यो साइट युज गर्दाखेरि आफ्नो अनलाइन वेबसाइट र अफलाइन सर्भर दुवैबाट युज गर्न सक्नुहुनेछ। हजुरहरूलाई कुन सहज हुन्छ त्यही अनुसार युज गर्न सक्नुहुन्छ। यहाँ भने म हजुरहरूलाई यो भिडियो चाहिँ अफलाइन सर्भर मार्फत युज बनाउन गइरहेको छु। यसले यसको अफलाइन आइपी एड्रेस मैले टाइप गरेँ 192.168.1.251। यहाँनिर हाम्रो सफ्टवेयर खुलिसकेको छ। यसमा इन्टर गर्नको लागि चाहिँ हजुरहरूले यसमा लगइन आइडी चाहिने हुन्छ। यसमा लगइन आइडी कसरी क्रिएट गर्ने भनेर पनि म सिकाइ नै हाल्नेछु। फर्स्टमा चाहिँ मसँग यहाँनिर अलरेडी एउटा लगइन आइडी छ, त्यो लगइन आइडी युज गरेर म यसमा इन्टर गर्दैछु। यस साइडमा लगइन भन्ने अप्सन छ, यसलाई क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरेँ। यसमा इमेल आइडी र पासवर्ड मागिरहेको छ। यो इमेल आइडी र पासवर्ड बाहिर कतैबाट बनाएको आइडी यसमा युज हुँदैन। यसमा युज हुने भनेको यसमा हामीले यो साइटभित्रबाटै बनाएको आइडी मात्र युज हुने हो। यसमा मैले अलरेडी यहाँभित्र गएर एउटा आइडी बनाइसकेको छु, त्यो लगइन गरेँ मैले। हेर्न सक्नुहुन्छ यो सक्सेसफुल्ली लगइन भइसकेको छ। यसमा फर्स्टमा भनेको म हजुरहरूलाई यो सिस्टमलाई चाहिँ कसरी एडिट गर्ने भनेर सिकाउनेछु। यो एडिटमा चाहिँ हजुरहरूको स्कुलको नाम चेन्ज गर्न सक्नुभयो, एड्रेस चेन्ज गर्न सक्नुभयो, इमेल आइडी, फोन नम्बर अथवा अरू बेसिक डिटेलहरू चेन्ज गर्न सक्नुभयो। यसमा लोगो हाल्न सक्नुभयो। फर्स्टमा चाहिँ जेनेरल सेटिङमा हामीले चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि सिस्टम सेटिङमा क्लिक गर्ने हुन्छ। अनि त्यस पछाडि जेनेरल सेटिङमा क्लिक गर्ने, मैले जेनेरल सेटिङ ओपन गरेँ। यसमा हजुरले देख्न सक्नुहुन्छ हजुरहरूको स्कुलको डिटेलहरू मागेको छ। यहाँ अलरेडी यहाँनिर एउटा नाम देखाएको छ, कमला सेकेन्डरी स्कुल भनेर। यसलाई मैले चेन्ज गरेर अर्को कुनै स्कुलको नाम राखेँ, जस्तै जनता सेकेन्डरी स्कुल। यसको फर्स्ट यसको सर्ट नेम राखेँ JSS। यसमा वेलकम टु दिस स्कुल हजुरहरू राख्न सक्नुहुन्छ अथवा कुनै पनि एउटा टाइटल दिन सक्नुहुन्छ। यसमा हजुरहरूले आफ्नो इच्छा अनुसार राख्न सक्नुभयो। यसमा एड्रेस राखेँ मैले, यसलाई E25 बनाएँ। E25 अथवा आफ्नो स्कुलको एड्रेस राख्नुभयो, यहाँनिर स्कुलको फोन नम्बर राख्न सक्नुभयो। यसमा जस्तो मैले कुनै राखेँ, नम्बर राखेँ, यसमा इमेल एड्रेस राखेँ, JSS@gmail.com, करेन्सी इमेल एड्रेस, मेलर इमेल एड्रेस, जसमा आफ्नो इमेल आइडी अर्कै मेल आइडी यही इमेल आइडी राख्न सक्नुभयो यसमा। अनि यसमा हजुरहरूले अरू आवश्यकता अनुसार चेन्ज गर्न सक्नुभयो, ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुभयो, टेस्ट लेफ्ट राइट जे पनि राख्न सक्नुभयो। यसमा हजुरहरूले आफ्नो इच्छाअनुसार चेन्ज गर्दा भयो। यसमा अरू भनेको फर्स्टमा यसमा हजुरले मेन ध्यान दिनुपर्ने कुराहरू भनेको यसमा नाम चेन्ज गर्नुपर्ने भयो, अनि अर्को आफ्नो इमेल एड्रेस राख्न सक्नुभयो, इमेल एड्रेस, फोन नम्बर, अनि सिस्टमको एड्रेस राख्न सक्नुभयो, आफ्नो स्कुलको एड्रेस राख्न सक्नुभयो। अनि त्यस पछाडि अर्को हजुरहरूले चेन्ज नगरि नहुने भनेको यो रनिङ इयर सेसन इयर चेन्ज गर्नुपर्ने हुन्छ। हजुरको सेसन इयर जस्तै अब 79-80 चलिरहेको छ, हजुरले सेट गर्न सक्नुहुन्छ 80-81। हजुरले पछाडि आफ्नो साल पछि यसमा सिस्टम चेन्ज गर्दाखेरि चाहिँ यो चेन्ज गरेर मात्र अगाडि कामहरू गर्न सक्नुभयो। यसमा अरू कुराहरू त यसमा नर्मली बसिरहेको हुन्छ, यसलाई हामीले सेभ गऱ्यौँ हेर्न सक्नुहुन्छ। यो चेन्ज भइसकेको छ। यसमा थोरै मुनि गएर प्रिन्सिपलको स्ट्याम्प र सिग्नेचर भन्ने पनि अप्सन छ। यसमा हजुरहरूसँग भएको फाइलमा भएको सिस्टम लोगो अथवा स्कुलको सिग्नेचर, प्रिन्सिपलको सिग्नेचर स्ट्याम्प केही पनि यहाँनिर एउटा राख्न सक्नुहुन्छ। यसमा मसँग अहिले कुनै पनि सिस्टमहरू अथवा कुनै हो सिस्टमको